सर्वप्रथम त भेटघाट.com लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। नमस्कार, म धरानबाट रमेश प्रसाई। मेरो भिडियो हेर्ने र सेयर गर्ने सबैप्रति आभारी छु। आज एउटा विषयमा बोल्न अत्यन्तै जरुरी भएको छ, नबोलिकन निदाउनै सकिनँ। यदि तपाईँहरूलाई यो भिडियो उत्कृष्ट लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। एकजना महान फिलोसोफरले भनेका छन्, यदि सत्यता र पवित्रता संसारमा कहीँ छ भने त्यो नारी हृदयमा खोज। हामी प्रत्येक दिन आफ्नो घरमा, आफ्नो कोठामा महसुस गर्छौँ, आफ्नी आमाको वात्सल्यमा, आफ्ना दिदी बहिनीहरूको प्रेममा, आफ्नी प्रेमिकाको केयरिङमा अनि आफ्नी पत्नीको चिन्तामा प्रत्येक दिन नारी हृदयमा भएको त्यो सत्यता, सतीत्व र पवित्रता तपाईँले र मैले आफ्नो जीवनमा महसुस गरेका हुन्छौँ। कथाहरू त सुनेको हो कि पुरुषलाई कमजोर बनाउनका निम्ति, सफल हुँदै गरेको पुरुषमाथि च्याखे थाप्नका निम्ति अस्त्रको रूपमा पनि नारीको प्रयोग गरिएका कथाहरू प्रशस्त छन् शास्त्र, पुराण र इतिहासमा। तर त्यस्ता कथाहरूमा विश्वास लाग्दैन थियो। आज पहिलोचोटि ती कथाहरू केही हदसम्म सत्य मानियो जब एउटी नारीको काण्डमा आदरणीय दाई रवि लामिछानेलाई तानियो। केही बुद्धिजीवीहरू जो मलाई व्यक्ति भक्ति नगर्ने सुझाव दिन्छन्, उनीहरूले भन्न सक्छन् कि रवि लामिछानेको पारिवारिक विषयमा तैँले बोल्नुपर्ने सरोकार के? त्यसो भए रवि लामिछानेलाई सयौँ चेलीहरूको उद्धार, आफ्नो ज्यानलाई जोखिममा राखेर गर्न के सरोकार? एउटा पत्रकारले कमेडी कार्यक्रम चलाएको भए हुन्थ्यो, नेताहरूको अन्तर्वार्ता र गुणगान भजाएको भए हुन्थ्यो, अभिनेताहरूको ब्रेकअप र रिलेसनसिपको कथा बजाएको भए हुन्थ्यो, उसलाई के सरोकार? आम जनताको प्रतिनिधित्व गरेर तपाईँ र म जस्ता पहुँच नभएका मान्छेहरूको आवाज उठाउन के सरोकार? रवि लामिछानेलाई अष्टमी गुरुङको काण्डमा ज्यानलाई जोखिममा राखेर आबुधाबी पुग्न के सरोकार? देशका देशद्रोही र दलालहरूलाई तपाईँ र मेरो पक्षबाट च्यालेन्ज गर्न, तर एउटा पत्रकार भएर पनि राज्यको कर्तव्य निभाएको छ उसले, र उसले तपाईँ र म जस्ता कैयौँ मानिसहरूको हृदयमा राष्ट्रभक्ति र राष्ट्रियता अनि न्यायको आशा जगाएको छ, अनि पहुँचबिहीन हामी जस्ता मान्छेहरूलाई न्यायको आशा जगाउनेलाई अन्याय पर्दा ओठमा तालचा लगाउने, उसको पक्षमा नबोल्ने, आज एउटा हाम्रो निम्ति युगले जन्माएको नायक विपत्तिमा पर्दा उसको पक्षमा अलिकति आवाज पनि नउठाइदिने, यति बैगुनी हुन सक्दिनँ म चाहिँ, र तपाईँ र म कोही पनि हुनु हुँदैन। अनि अर्को कुरा पनि याद रहोस्, मैले मेरो साथीको फेसबुकबाट लाइभमा बोलेर कमाएका भ्युअर बापत डलर भित्रिँदैन। केही पत्रकारहरूको चर्तीकला देखियो। रवि लामिछाने दाईको स्ट्याटसले अत्यन्त स्तब्ध बनाएको बेला केही पत्रकारहरूको चर्तीकला देखियो, जो रवि लामिछानेको छोडपत्रको कथालाई अनेक हेडलाइन बनाएर छाप्न उद्यत छन्। विनम्रतापूर्वक पत्रकार बन्धुहरू, एकचोटि बिहान सबेरै उठेर ऐनामा आफ्नो अनुहार हेर्नुहोला। अर्काको छोडपत्रकै कथा छापेर छाक टार्नुपर्ने भएपछि कस्तो दुर्दिन आइसकेछ तपाईँहरूको, कहाँ पुगिसकेछ नेपालको पत्रकारिता? अनि युट्युबरहरू, मैले हेरेँ केही युट्युब च्यानलहरूले अत्यन्तै सही प्रचार गरेका छन्, सहयोगी प्रचार गरेका छन्, तिनीहरूलाई सलाम छ। तर केही युट्युबर मित्रहरूले अघि स्ट्याटसलाई तोडमोड गरेर तेल मसला थप्न भ्याइसकेछन्। खेती हो अर्काको जीवन कथा। यो देशमा कतिजनाको छोडपत्र हुन्छ? दिनका दिन सबैका छोडपत्रको कथा लेखेर र छापेर सकिन्छ। रवि लामिछानेको कामलाई प्रेम गरेको हो आम नेपालीले, आजको रवि लामिछानेलाई प्रेम गरेको हो, तर धमिराहरूले अब वर्तमानमा केही नभेटेपछि विगत खोतल्न थालेछन्। विगतका जीवनमा सबैका उतार चढावहरू हुन सक्छन्, तर रवि लामिछानेको एकाउन्टमा यति पुण्य भइएको छ उनको सत्कर्मले कि त्यहाँ विगतका कुनै कथाहरूको लागि अब कुनै ठाउँ बाँकी छैन। फेरि रवि लामिछाने जस्तो व्यक्ति, जसले नारीहरूको उद्धारमा आफ्नो जीवन समर्पित गरेको छ, जसले हरेक पल पलमा महिलाहरूका मुद्दालाई उठाएको छ, एउटी बलात्कारी बहिनीलाई होटलको कोठासम्म पुगेर बचाएको छ, त्यस्तो व्यक्तिले आफ्नै सहधर्मिणी, आफ्नै पत्नीमाथि अन्याय गर्न सक्छ? कुनै हालतमा गर्न सक्दैन। यो मैले त के एउटा 5 कक्षा पढेको बालकले पनि नपत्याउने कुरा हो, तर यही कुरालाई अहिले बजारमा सर्वत्र हल्ला पिटाइएको छ। मिडियाबाट प्राप्त जानकारी अनुसार र मैले बुझेअनुसार रवि लामिछानेले कुनै अन्याय गरेका छैनन् आफ्नी पत्नीप्रति। बकायदा अदालतबाट फैसला भएर उनको सम्पत्तिबाट आफ्नी पत्नीको हकको सम्पत्ति सबै उनले आफ्नी पूर्व पत्नीलाई सुम्पिसकेका छन्, र उनकी पूर्व पत्नीको सम्पूर्ण दायित्व आफूले सके जति ग्रहण गरेका छन्। अनि यो नौटङ्की किन दोहोऱ्याइरहनु पर्यो? आदरणीय ईश्वरी श्रेष्ठज्यू, जो पूर्व भाउजू रवि लामिछानेको पूर्व पत्नी हुनुहुन्छ, यदि तपाईँसम्म मेरो आवाज पुगेछ भने विनम्रतापूर्वक अलिकति आफ्नो नारीत्व जगाउनुहोला।
जब आफ्नो भागको आफ्नो हकको सम्पत्ति सबै कुम्ल्याइसकेपछि अनि कानुनी रूपमा आफ्नो सम्बन्ध सबै टुङ्ग्याइसकेपछि अब तपाईँहरूको यो सिद्धिसकेको कथाको सिक्वेल सुन्ने समय छैन हामीसँग। हामीले आजको रविलामी छानेको पुरुषार्थलाई प्रेम गरेको हो, त्यसकारण तपाईँको विगतका कथाहरू अदालतमा टुङ्गिसकेका छन् र रविलामी छानेको कर्तुत सार्वजनिक गर्ने धम्की दिनु बकवास हो। र कुनै दलालहरू यदि उहाँको पछाडि छन् जो रविलामी छानेसँग प्रतिशोध लिन चाहन्छन् भने बुझे हुन्छ, 3 करोड नेपालीहरू, म जस्ता 3 करोड नेपालीहरू रविलामी छानेको पक्षमा छन् र त्यो उनको नामको कारणले होइन, कामको कारणले हो। असफल हुनेछन् त्यस्ता प्रयासहरू। पहिले पनि केही जङ्गलीहरू सक्रिय भएर लागेकै हुन् देशैबाट निकाला गर्ने भनेर, माखो मार्न सकेनन् र भविष्यमा पनि सक्नेवाला छैनन्। आदरणीय दाई रवि दाई, तपाईँ कति पनि विचलित नहुनुहोला, यहाँ पानीमा अलिकति बालुवा मिसियो भने पानी बिग्रियो भन्ने चलन छ नेपाली समाजमा। तर पानीमा बालुवा मिसियो भने त्यो पानी फ्याँक्ने होइन, बालुवा थिग्र्याएर फिल्टर गरेर त्यो पानीलाई प्रयोग गर्न सकिन्छ। त्यसकारण स्वामी विकासानन्दको एउटा भनाइ छ कि कसैले तिमीलाई छोडेर गयो भने यो सम्झ कि उसले ऊभन्दा राम्रो मान्छेको लागि तिम्रो जिन्दगीमा ठाउँ छोडेर गयो। त्यसकारण तपाईँले कति पनि विचलित हुनु आवश्यक छैन। तपाईँका शुभचिन्तकहरूको प्रेम यस्ता 12 मासे हल्लाले डगमगाउनेवाला छैन। तपाईँको सत्कर्मले आर्जेका शुभचिन्तकहरू हौ हामी, र सधैँ जुनसुकै घडीमा पनि तपाईँसम्म रहनेछौँ। बरु एउटा सुझाव चाहिन्छ मेरो तपाईँसँग विनम्रतापूर्वक। अब यतिको हल्ला फिजिसकेपछि, तपाईँको छोडपत्रको यत्रो कहानी बनिसकेपछि, रचिसकेपछि, यदि तपाईँमा हिम्मत र साहस छ, साँच्चीकै प्रतिवाद गर्ने साहस छ भने अब तुरुन्त विवाह गर्नुहोस्। तपाईँ अर्को विवाह गर्नुहोस्, किनकि कानुनी रूपमा तपाईँ पूर्णतया स्वतन्त्र हुनुहुन्छ। तपाईँले आफ्ना जिम्मेवारीहरू पुरा गरिसक्नु भएको छ। धुमधामसँग बाजा बजाएर विवाह गर्नुहोस्। यदि तपाईँको विवाह मण्डपसम्म पुग्न, त्यो भव्य म्यारेज हलसम्म पुग्न मेरो औकातले भ्याएछ भने म पनि नाच्न आउँला, नत्र आफ्नै कोठामा तपाईँको विवाहको खुसीमा MP3 घन्काएर नाचौँला। अनि फेरि पनि एउटा आग्रह छ रवि लामी छानेकी पूर्व पत्नी ईश्वरी श्रेष्ठज्यूलाई कि तपाईँको नाममा लागेको त्यो लामी छाने शब्दको अब कुनै अर्थ छैन। त्यो ईसा लामी छाने भन्ने नामलाई हटाइदिनुहोस्। तपाईँको थर लामी छाने राख्नुको कुनै तुक छैन, किनकि शास्त्र अनुसार र कानुन अनुसार तपाईँ वैवाहिक बन्धनबाट मुक्त भइसक्नु भएको छ। हुन त तपाईँ अमेरिकामा फिरङ्गी देशको रमझममा बसेको मान्छे, सायद नेपाली कमजोर हुनसक्छ तपाईँको, त्यसैले तपाईँलाई अङ्ग्रेजीमा भन्छु, प्लिज लेट हिम लिभ हिज लाइफ and you also live your life freely. We need him, the nation need him. अनि महिला अधिकार कर्मीहरू, महिला अधिकारको पसल चलाउनेहरूलाई पनि खबरदार, यो विषयमा महिला र पुरुषको इस्यु निकाल्नु कुनै आवश्यक छैन, किनकि अदालती प्रक्रियाबाट यो विषय पूर्ण रूपमा टुङ्गिसकेको छ। फेरि पनि एकपल्ट म रवि लामी छाने दाईका सम्पूर्ण शुभचिन्तकहरूलाई यस्ता 12 मासे हल्लाहरूको पछि नलाग्न आग्रह गर्छु। तुम जितना उचा बोलोगे मैं उतना आगे बढुङ्गा भन्ने एउटा भनाइ छ हिन्दी चलचित्र गुरुमा। म कामना गर्छु कि रवि लामी छाने दाईको आवाज यस्ता दलालहरूको षड्यन्त्रको प्रतिवाद गर्नका लागि अझै चर्को होस्, अझै चर्को होस्। यहाँलाई उत्कृष्ट लागेको छ भने कृपया सेयर गर्नुहोला। आज मेरो स्वास्थ्य अलिकति खराब भएको र मेरो साथी एउटा सानो दुर्घटनामा परेको कारणले गर्दा यो अलिकति हेर्न र सुन्न असुविधा भएको हुनसक्छ, यसका लागि हामी क्षमा प्रार्थी छौँ। हजुर, एक हातले खिचिएको हुँदाखेरि अलिकति हेर्नमा असुविधा भयो भने हामी क्षमा प्रार्थी छौँ। रमेशजी यति नै होइन? हजुर, हस्, धन्यवाद, नमस्कार। यसलाई पोस्ट हामी गर्ने तयारी गरिरहेका छौँ।